सो सबै सन्चय हुनुहुन्छ भन्ने आशा गरेको छु, म पनि सन्चय नै छु। अन्त आज धेरै दिनपछि फेरि न्यू ब्लगको साथ म उपस्थित भएको छु, लेट्स इन्जोय। सो आजको ब्लग चाहिँ टप टुरिज्म प्लेस इन पोन्डिचेरीको चाहिँ टुरिस्ट प्लेस चाहिँ आजको ब्लगमा चाहिँ देखाउँदैछु, हेर्नु होला सबैजनाले। सो यो चाहिँ अब हिन्दीबाट पनि भन्नु पर्ला जस्तो लाग्यो क्या। अच्छा ठिक है। सो आज के ब्लॉग में टॉप पांडिचेरी टूरिज्म प्लेस नियर बाय मार्केट दिखाने के लिए जा रहा हूँ। सो कोई भी अगर पांडिचेरी विजिट करने के लिए आ रहे हैं तो आप लोग यहाँ पर जाके थोड़ा एंजॉय कर सकते हैं। सो हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई पोन्डिचेरीको सन्डे मार्केट घुमाउनु लाँदैछु। यो चाहिँ पोन्डिचेरीको एमजी रोडमा पर्छ हो, एकदम दामी लाग्छ यहाँ चाहिँ बजारहरू पनि खतरा भिड हुन्छ। अब हेर्नुहोस् ल, सो यो चाहिँ पोन्डिचेरीको वान अफ द मोस्ट पपुलर मार्केट हो। यो चाहिँ सन्डेको दिन चाहिँ एकदम बिहानदेखि नै बेलुकासम्म नै लगाएको हुन्छ। यहाँ चाहिँ तपाईँहरूले हरेक चिज खरिद्नु सक्नुहुन्छ, किन्नु सक्नुहुन्छ। यहाँनिर इलेक्ट्रोनिक सामानदेखि लिएर कपडादेखि लिएर हरेक चिज आउँछ यहाँ चाहिँ। चराचुरुङ्गीहरू पनि यहाँनिर दामी बेचिरहेको हुन्छ। बोजूले खोइ के भन्दै थियो हो, मैले सुनिनँ के भने पनि ठिकै छ। यहाँ केटाहरू पनि घुम्दैछ, यहाँनिर सपिङ गर्नेहरू मजाले गर्दैछ। यस्तो भिडभाडमा गाडी पनि आउँछ जान्छ यहाँ चाहिँ। तर फोर व्हिलरहरू चाहिँ अटो फोर व्हिलरहरू चाहिँ एलाउड छैन यो मार्केटमा चाहिँ, तर पनि जबरजस्ती कुदाइरहेको हुन्छ। अब हेर्दैछौँ के भेटिन्छ, के देखिन्छ तपाईँहरूलाई म देखाउँदै लाँदैछु। कपडाहरू देखिहाल्नु होला खतरा दिन्छ। यहाँ चाहिँ केएफसी पनि छ, केएफसीमा तपाईँहरूले आएर टक्कसँगले चिकन सिकन कोल्ड ड्रिङ्क्स विल ड्रिङ्क्स बर्गर सर्गर सब खान सक्नुहुन्छ। आउनु होला, आउँदाखेरि चाहिँ केएफसीतिर पनि छिर्नु होला भोक लागेन। इस मुरली हेर न, यहाँ मुरली नामी छ। लुङ्गी लगाएर स्कुटी कुदाइरहेको छ हो साथीहरू मान्छेहरूले। को यो अगाडि छलिँदै हिँड्ने चाहिँ यार मेरो क्यामेरालाई। कपडाहरू हेर्दैखिर्नु अब, कपडाहरू पनि दामी बसिरहेको छ। यहाँनिर एउटा बोजूले फेरि स्कुटी लगेर गयो। यहाँ चाहिँ कपडाहरू चाहिँ एकदम सस्तो पाउँछ, तर दामी पनि हुन्छ यहाँको कपडाहरू। तर अब त्यो मार्केटमा किन्नु भने चाहिँ खासै त्यो उयो चाहिँ राम्रो चाहिँ क्वालिटी चाहिँ पाउँदैन। मेरो फ्यान्सी दोकानहरू छ, फ्यान्सी दोकानहरूमा गएर चाहिँ तपाईँहरूले कपडा पनि खरिद गर्न सक्नुहुन्छ, किन्नु सक्नुहुन्छ। अरूतिर भन्दा अलिकति सस्तो चाहिँ यहाँनिर पाउँछ, तर यहाँ दारु चाहिँ रक्सी चाहिँ खतरनाक पाउँछ है सस्तोमा। पोन्डिचेरी घुम्नु आयो भने चाहिँ कोही पनि मेरो साथीभाइहरू दारु खाने गरी आउनु। अब चाहिँ म फेरि चट्ट मार्केट एरिया सकेर चाहिँ अर्को लोकेसनमा जाँदैछु। यहाँ चाहिँ हेर्दै गर्नु होला, अब घुम्दै जानु पऱ्यो हो। सर यहाँ मेरो छाया पनि देखेको थियो, सकि पो हाल्यो। डाटै छ अगाडि एउटा बाजे चुलो खुदेर। यहाँ चाहिँ अहिले चाहिँ म तपाईँहरूलाई अब एउटा पार्कमा लगेर जान्छु। पार्क एउटा पार्क छ, यो चाहिँ ब्रिजको छेउमै छ, गान्धी ब्रिज भन्छ, गान्धी ब्रिजको छेउमै छ, गान्धी ब्रिजको पछाडिपट्टिको छ यो पार्क। एकदम दामी छ, हेर्नु ल, लोकेसन खतरनाक छ, दामी छ। यहाँ आएर तपाईँहरू बस्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ एन्ट्रीको फी चाहिँदैन तपाईँहरूलाई, पैसा लाग्दैन, टक्काएर घुमघाम गर्न सक्नुहुन्छ। यस्तो दामी छ हेर्नु त लु, है हरियाली मजाको छ, पार्क दामी छ, फुलहरू फुलिरहेको छ। घन्टी फुल भन्छ हाम्रो चाहिँ, त्यो कुरा चाहिँ के घन्टी फुल हो कि के फुल हो, यो नाम पनि बिर्स्यो। रातो फुल छ, दामी देखेको थिएँ। रुखहरू हेर्नु, कहिलेको रुखहरू कस्तो दामी दामी छ। रुखहरू ठुलो ठुलो रुखहरू आँगै आँगा भएको बाटोहरू टकटक बनाइदिएको छ। सर घुम्नुको लागि ठुलो छ यो पार्क, ठुलो एकदम ठुलो छ। हरियालीहरू चट्ट लगाएर गार्डनहरू मजा मजाको छ यहाँनिर।
बसेर यसो रमिता हेर्ने ठाउँहरू पनि बनाइरहेको छ ठाउँ ठाउँमा छ। मजा कस्तो छ, हरियाली छ, घाम आउँदैन, इस ठुलो रुखले मेरो पल्टिरहेको छ, पल्टेर पनि लागेको छ। यहाँ चाहिँ मजाको ठाउँ छ स्पर, यो चाहिँ गेटको हो, गेटबाट यता भित्र आउनुपर्छ। मजाकोदेखि यहाँनिर घुम्दाखेरि चाहिँ मेन चाहिँ यहाँको चाहिँ यही हो, फेमस यो चाहिँ फेमस हो। यहाँनिर आएर चाहिँ यहाँ चाहिँ एकदम घुम्नु मजा आउँछ, बिचमा त यो चाहिँ दामी हुन्छ देख्छ। फेरि पनि एकपल्ट साइडबाट यो चाहिँ मजाको देखिन्छ। अनि अब चाहिँ बिस्तारै म चाहिँ यहाँ त निक्लिँदैछु, यो फेरि त्यही पार्कको अगाडि छ एउटा, यहाँ चाहिँ वाटरफल जस्तै पानी। यो चाहिँ अब गर्मीको मौसममा यसलाई हेर्दाखेरि पनि चिसो फिल शीतल अनुभव भयो मलाई चाहिँ, त्यही भएर मैले भिडियो पनि निकालिदिएको, तपाईँहरूले पनि हेर्नु होला कस्तो लाग्दैछ। यसैकै छेउमा छ यो पिपलको बोट, यसको चाहिँ यो चाहिँ एकदम ठुलो पुरानो पिपल रहेछ पुरै। अब आयो गान्धी, यसलाई चाहिँ भन्छ गान्धी ब्रिज, सुपर देखिन्छ यहाँबाट चाहिँ भ्यू चाहिँ दामी देखिन्छ, मेरो छाया पनि देखिँदैछ, मजाको छ, खतरनाक छ, खतरनाक देखिहाल्नु होला, खतरनाक भनेपछि खतरनाक छ, दामी छ। त्यसको छेउबाट अब तपाईँहरूलाई म अगाडि लाँदैछु, अगाडि केटो केही मजाको बिच आउँछ यहाँ चाहिँ, मान्छेहरू घुम्ने ओर्ने बस्ने, हावा हुरुरुरुरुरुरु चल्छ यतातिर चाहिँ, पुरै हावाई हावा शीतल हुन्छ, मजाको जोडी जोडी आएर बस्छ यहाँनिर, मजाको हावा चल्छ यहाँबाट चाहिँ सररर। तपाईँहरूलाई फेरि अर्को लोकेसनमा लान्छु ल, यो चाहिँ रक बिच भन्छ यसलाई चाहिँ पन्डिचेरीको, यो चाहिँ मोस्ट फेमस हो यो बिच पनि। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ, तपाईँहरू यहाँ आएर ढुङ्गामा बसेर बेलुका बेलुका चाहिँ टक्क दारू पनि पिउनु सकिन्छ यहाँ चाहिँ, तर पुलिसले पक्रियो भने फेरि गोर्खे ठ्याक हान्छ नि, फेरि अलिक विचार गर्नुपर्छ। मजाको छ, छेउमा गएर ढुङ्गामा बसेर पनि इन्जोय लिनु सकिन्छ यहाँ चाहिँ मजाले। अन्त पानीको छालहरू कस्तो दामी रहेछ, सल दामी देखिँदैछ, यो चाहिँ मोस्ट ब्युटिफुल हो क्या यहाँ यो जग्गाको पनि, एउटा दामी छ, कस्तो लाग्यो। सो यो चाहिँ यहाँ वकिङ गर्नु पाउँछ यहाँ चाहिँ, भिडियो गर्दा गर्दै बोजू अगाडि आएर त लास गिरी भयो यो। यो चाहिँ बिचको छेउमै एउटा होटल छ ठुलो, यहाँ चाहिँ तपाईँहरू आएर रेस्ट गर्न सक्नुहुन्छ, खानाहरूको लागि साथै रुमहरू पनि यहाँ चाहिँ पाउँछ, मजाले बस्नु सक्छ यो होटलमा चाहिँ। यो चाहिँ फेरि यही बिचको छेउमै होटलकै सँग टासेको एउटा फुड कोर्ट हो, यहाँ चाहिँ तपाईँहरू आएर नास्ता सास्ता गर्न सक्नुहुन्छ, तर यहाँको मलाई खासै हाइजेनिक चाहिँ लागेन, एकदम फोहोरहरू पुरा देखेँ हो, मलाई चाहिँ खासै खानु त्यस्तो लागेन। हेर्दै जाँदाखेरि त्यस्तो जाँदाखेरि चाहिँ अब खाउँ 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 लाग्ने हो, तर त्यस्तो उयो चाहिँ हाइजेनिक चाहिँ छैन, यहाँनिर पुरा गन्दा मैला छ। हेर्दै जाँदाखेरि अब एउटा अलिक राम्रो ठाउँ भेटायो भने त्यहाँ चाहिँ अब खानासँग खाना भन्दा नि अब चाउमिन चाउमिन खानु पऱ्यो भनेर सोच्दै चाहिँ हेर्छु, अब यहाँ अलिक हाइजेनिक लाग्यो, यहाँ बसेको अब चाहिँ खानु पऱ्यो ल। फेरि म अर्को लोकेसन, यसलाई चाहिँ वाइट टाउन भन्छ, यो वाइट टाउनमा चाहिँ मैले ओर्लेर भिडियो बनाइनँ बाइकबाटै जाँदा जाँदै खिचेको हो, यो चाहिँ यसलाई चाहिँ वाइट टाउन भन्छ, पन्डिचेरीको मोस्ट फेमस जग्गा हो यो पनि। अब यतैबाट हुँदै हुँदै म तपाईँहरूलाई चाहिँ अब मरिना ब्रिज भन्ने चाहिँ यहाँको एकदम फेमस जग्गा अर्को फेरि त्यो जग्गामा लागेर जाँदैछु, हेर्नु होला ल कस्तो लाग्छ। चाहिँ लाइट हाउस हो यहाँनिर, चाहिँ अब मजाको शीतलको अनुभव हुन्छ, यो रोड पनि मलाई दामी लाग्छ क्या, मजाको छ यो रोड पनि। सो यहाँबाट चाहिँ एन्ट्री हुन्छ
द सोल्ट टाउन भनेर लेखेको छ, तर खास चाहिँ यसलाई चाहिँ मरिना भनेर चाहिँ फेमस छ यहाँ चाहिँ। यताभित्र चाहिँ रेस्टुरेन्टहरू छ, यहाँभित्र खानासानादेखि लिएर सब पाउँछ। यो चाहिँ दामी रोड लाग्छ मलाई। यहाँको चाहिँ मोस्ट ब्युटिफुल देखिँदैन यही रोड हो, साइडमा डाँडा पनि छ हो, यही यहाँको चाहिँ ब्युटिफुल देखिने। सर यहाँ चाहिँ मान्छेहरूले विलिङहरू पनि गरेको देखिन्छ कहिले कहिले चाहिँ, पुरा बाइक विलिङहरू गर्दै गरेको यतातिर पुरा देखिन्छ त्यो। र अब हेर्नु त यो चाहिँ बोटको एरिया हो, यो चाहिँ तपाईँहरूले बोटिङ पनि गर्न सक्नुहुन्छ, आएर बोटिङहरू पनि गर्न सक्नुहुन्छ, मजाले इन्जोय गर्न सक्नुहुन्छ बोटिङको। दामी लाग्छ तपाईँहरूलाई पनि, आउनु होला यहाँ चाहिँ बोटिङ पनि गर्नुहोला, मजाको छ। सर जाँदैछ बोट, जुम इन गरेर देखाएको एकछिन चाहिँ, अब चाहिँ गयो। यहाँ फेरि अब साइडमा दामी छ लोकेसन, यहाँदेखि परसम्म जानु सकिन्छ हेर्नु गर्नु। त्यहाँ पर गएर चाहिँ फेरि त्यहाँनिर बस्यो भने चाहिँ हावा चाहिँ यस्तो चल्छ कि, तर दिउँसो चाहिँ आउनु भएन, यहाँनिर दिउँसो आयो भने चाहिँ पुरा गर्मी हुन्छ, बेलुकातिर घाम डुबेको अवस्थामा चाहिँ आयो भने चाहिँ यहाँ चाहिँ एकदम मजा हुन्छ, रमाइलो हुन्छ। म चाहिँ त्यहाँ परसम्म अब जाउँ कि नजाउँ भने चाहिँ गएँ भने देखाउँछु ल। भ्यू हेर्नु त यहीँ छ, मजाको छ, यहाँनिरतिर पनि आएर पुरा बस्नु पाउँछ मजाले हो, पर अब बसिरहेछ मान्छेहरू। अन्त लु पल्लोपट्टिको उयो पनि त्यतातिर पनि जानु चाहिँ पाउँछ, तर त्यहाँ जानुको लागि चाहिँ पुरा घुमेर जानुपर्छ। अर्को कुरा त्यतातिर चाहिँ खालि रौडी केटाहरू बसेको हुन्छ कि, त्यतातिर चाहिँ नगएकै बेस्ट हो, त्यतातिर चाहिँ नगएकै बेस्ट हो। यहाँ चाहिँ त्यतातिर चाहिँ पुरा रौडी केटाहरू दारू खाएर बसिरहेको हुन्छ। अब चाहिँ भ्यू हेर्नु यहाँको, यहाँ चाहिँ मजाको भ्यू देखिँदै चाहिँ पौडी खेल्नेहरू खेलिरहेको छ उपर समुद्रमा, मजाले बसेर हेर्नेहरू हेरिरहेछ। यो चाहिँ पर जाने है यो बाटो चाहिँ, यता चाहिँ गाडी लानु चाहिँ पाउँदैन, पार्किङ चाहिँ अगाडि नै गर्नुपर्छ। नै छ पर गएर तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ यहाँ पनि। तपाईँहरूलाई दुई तिनवटा लोकेसनबाट चट्टा देखाएँ या कटिङ नानिकन खान्छ पछि पछाडिको बिचको पछाडिको भ्यू पुरा माथि डाँडातिर गएर नि तपाईँहरूले सट्ट बसेर चाहिँ मजाले भ्यू लिनु सक्नुहुन्छ। दामी छ यो डाँडाहरू पनि, म तपाईँहरूलाई जुम गरेर देखाउँछु एकछिन पाउनु ल। यहाँ त पुरा डाँडामा मान्छेहरू बसिरहेछ, तर हावा चलेको बेला चाहिँ पुरा धुलो उडेर आउँछ त्यहाँनिर आँखाभरि, त्यहाँ पनि बस्नु मजा छ। माथि चाहिँ टक्क प्लेन एरिया छ, गएर त्यहाँ पनि बस्न सक्नुहुन्छ, चट्ट दामी देख्छ त्यहाँबाट पनि। कस्तो लाग्छ दामी छ, thank you.
आ रहा है सभी मुझे अगर आप लोग यहाँ पर घूमने के लिए आएंगे तो यहाँ पर पार्किंग के लिए बहुत सुविधाएं हैं। यहाँ पर फोर व्हीलर भी पार्क कर सकते हैं, टू व्हीलर भी पार्क कर सकते हैं, यहाँ का कोई कॉस्ट नहीं है। तो आप लोग यहाँ आके पार्किंग करके भी बीच का एंजॉय ले सकते हैं। तो पांडिचेरी आए तो ज़रूर आना ये प्लेस में। सो अब मैं तभी ये धीरे देखा ये अब मैं फर्किंदै म त्यहाँ परको तपाईँहरूलाई त खाना खाने जग्गाहरू ठाउँमा पनि एकछिन देखाउँछु। टाइम पनि अलिक लेट भइसक्यो त्यही भएर चाहिँ लेट भन्दा पनि ठिकै हो। अब क्यामेरा चाहिँ क्यामेरामा चाहिँ अलिक अँध्यारो अँध्यारो देखिन्छ, उज्यालै छ पुरै। यहाँ चाहिँ तपाईँहरूले कपडाहरू पनि किन्न सक्नुहुन्छ। यो चाहिँ यहाँभित्र चाहिँ रेस्टुरेन्टहरू सबै छ, एटिएमहरू पनि छ, यहाँनिर आएर खाना साना पनि सबै खान सकिन्छ। पुरा रेस्टुरेन्टहरू छ यहाँतिर, बच्चाको लागि खेल्नेहरू पनि छ मजाको। सो त्यसैको पछाडि यहाँनिर चाहिँ फेरि गेमिङहरू पनि छ, इन्जोयको यो के भन्छ यिनीहरू पनि खेल्न सकिन्छ, यस्तोहरू पनि छ यहाँनिर खेल्नु होला बच्चाहरूको लागि पनि सबै छ। यो चाहिँ मलाई सही लाग्यो क्या, यो दामी छ, यो मजाले रोटेपिङ घुम्छ, खतरनाक छ। नानीहरूको पनि बच्चाहरूको लागि पनि खेल्ने ठाउँ छ, अल्छे रोक्दै छ, धमाका छ। हस् त साथीहरू, आजको ब्लगमा चाहिँ यति नै। हजुरहरूलाई रमाइलो लाग्यो होला, इन्जोय गर्नुभयो होला भन्दै आजको ब्लगमा चाहिँ भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। थ्याङ्क यू भेरी मच अल।